मुसाले लगाउ चाँडै आउ चॉकलेटले लगाउ ल ल चॉकलेट अरे एकदम मिठो चॉकलेट गिफ्ट गर के भन्छ भाइ डेरी मिल्क चॉकलेट खानु सबै जग्गाको ठेकेदार नेपाल सरकारकै भनेर कुरा गर्दै हुन्थ्यो होइन उहाँहरूले चाहिँ एउटा सामाजिक विकास समाज भन्ने एउटा संस्था यहाँ गठन गर्नुभएको छ अनि उहाँहरूले चाहिँ आफूलाई मन परेको मान्छेलाई चाहिँ तपाईँको सार्वजनिक जग्गाको गेट यता राख्ने बाटो यता खोल्ने भनेर उहाँहरूले सार्वजनिक जग्गा मित्नुभएको हो होइन अब तपाईँले देख्नुभयो नि त यहाँ सार्वजनिक जग्गा खाली नै छ होइन स्कुलको अगाडि पनि तपाईँले सार्वजनिक जग्गामा कुनै समस्यामा देख्नु भएन खाली नै छ अब यसदेखि पछाडि चाहिँ जो मान्छे अघि त्यहाँ आएर उभिँदै हुनुहुन्थ्यो उहाँहरूले दिएको ठाउँमा एउटा उहाँहरूले सार्वजनिक भवन भनेर बनाउनु भएको छ नक्सा पास नगरिकन विद्या सुन्दर साकेलाई यहाँ ल्याएर चाड खुवाएर होइन मासु र रक्सी खुवाएर तपाईँको चाहिँ यो यो मान्छेलाई आफूलाई आफू अनुकूल भएको मान्छेलाई सार्वजनिक जग्गा दिने यहाँ घर यहाँ यसो बनाएर ढोका भनेर भनेर आफू अनुकूल नभएको उहाँहरूको विरोध गर्ने मान्छेलाई उहाँहरू खैरो खेदेर लाग्ने तपाईँले नभत्किकन त तपाईँको निर्माण हुँदैन जे पनि चिज तपाईँको पहिलाको चिजलाई त तपाईँको डिसमेन्टल गरेर नयाँ चिज बनाउने हो अब यो भत्किने त्यो नभत्किने भन्ने कुरा हुँदैन नि त सार्वजनिक जग्गा भनेको आखिर अहिले त्यहाँ भत्काउनु भनेको सार्वजनिक जग्गाको कारणले हो नि त अब त्यही रिजन यहाँ पनि छ भने यो चाहिँ नभत्किने के कारण बालेन्साको सिद्धान्त के छ भने एक पैसा कसैको नखाने होइन कसैलाई तपाईँको अन्याय नगर्ने सबैलाई बराबर भनेपछि यहाँ भत्किने यहाँ नभत्किने त्यहाँ भल लागेको छ बच्चाहरूलाई तपाईँको अहिले हेर्दै अब त्यहाँ हिँड्दा ओर्दा डुल्दाखेरि पनि गाह्रो भयो अब आज बेलुकै तपाईँको यहाँ भत्किन्छ भनेर कतिजना रक्सी खाएको मान्छे गाजा खाएको मान्छेहरू पनि बस्न सक्लान् हामीले त्यहाँ रातभरि आज परा दिनुपर्छ होइन अब यसको तुरन्त निकास आएन र त्यही संरचना परेन भने त यो त हाम्रो लागि त सधैँ कठिनाइ नै हुन्छ नि कोट र दोषको आधारमा आलोचना वा समर्थन हुन्छ अब सोरै आना व्यक्ति पुजानी गर्ने कुरो हुँदैन सार्वजनिक जमिन हडप र पाइँदैन अलोहरू मिश्र पाइँदैन अब यसमा त्यसरी विरोध गर्छ होइन पाइन्छ यो मेच्दै पाइन्छ यो गर्नै पाइन्छ भन्ने टाइपको यो घटिया अभिव्यक्ति दिनेहरूले वास्तवमा देशमा जनताको समृद्धिको लागि योगदान गर्दैनन् यो देशको फिजीकरण हुनुपर्छ सिक्किमीकरण हुनुपर्छ भनेर केही घटिया टाइपका सङ्गठन काङ्ग्रेस माओवादी लगायतका शेरबहादुर माधव नेपाल प्रचण्डहरूले यो गर्दाखेरि त्यो विरुद्ध नेकपा एमाले एउटा स्टेप लियो यदि सरकारी जमिन अतिक्रमण गरेर जुन जुन घर टावर ठडाइएको छ त्यसमा यदि एक्सन गर्नुहुन्छ भने जनताले हाई हाई गर्छ सार्वजनिक जग्गा हो अहिले जसरी तपाईँले स्कुलको प्राङ्गणमा सार्वजनिक जग्गा हेरेर नगरपालिकाले त्यहाँ एक्सन लिइसक्यो होइन अब यो अहिले हामी उभिएदेखिको यो सबै कुराहरू चाहिँ पहिला तपाईँको खोलो बगेको जग्गा हो अब जस्तो यो अहिले तपाईँले पर्खाल देख्नुभयो नि यो यतापट्टि पर्खाल पछाडिपट्टि यो सार्वजनिक जग्गामै लागेको पर्खाल हो यो सर्लक्क तपाईँको यसरी गएर चाहिँ तपाईँको यहाँबाट यसरी गएर खोलोमा निस्किन्छ है लगभग तपाईँको यहाँ 23 पनि सार्वजनिक जग्गा भन्ने हो होइन अब यसमा तपाईँको मदन भण्डारी मेमोरियल कलेज भन्ने छ त्यहाँ एउटा त्यसलाई सरकारले तपाईँको मन्त्री परिषदको निर्णय गरेर दिएको भन्ने पनि जानकारी आएछ अब त्यो कहाँसम्म के हो त्यो मलाई थाहा भएन त्यसको बारेमा तर सार्वजनिक जग्गा यो पहिला तपाईँको खोलो भएको जग्गा हो यसमा तपाईँको अब पुरेर यहाँ घर बन्यो जग्गा बन्यो अँ यहाँ घर बन्यो अब यस्तै पछाडि तपाईँहरूले अब यतापट्टि चाहिँ घर बनेको देख्नुहुन्छ यहाँनिर धेरै ठाउँमा अहिले यहाँ एकजना अघि सार्वजनिक जग्गाको ठेकेदार नेपाल सरकारकै भनेर जग्गा कुरा गर्दै हुन्थ्यो होइन उहाँहरूले चाहिँ एउटा सामाजिक विकास समाज भन्ने एउटा संस्था यहाँ गठन गर्नुभएको छ अनि उहाँहरूले चाहिँ आफूलाई मन परेको मान्छेलाई चाहिँ तपाईँको सार्वजनिक जग्गाको गेट यता राख्ने बाटो यता खोल्ने भनेर उहाँहरूले सार्वजनिक जग्गा मित्नुभएको हो होइन अब तपाईँले देख्नुभयो नि त यहाँ सार्वजनिक जग्गा खाली नै छ होइन स्कुलको अगाडि पनि तपाईँले सार्वजनिक जग्गामा कुनै समस्यामा देख्नु भएन खाली नै छ अब यसदेखि पछाडि चाहिँ जो मान्छे अघि त्यहाँ आएर उभिँदै हुनुहुन्थ्यो उहाँहरूले दिएको ठाउँमा एउटा उहाँहरूले सार्वजनिक भवन भनेर बनाउनु भएको छ नक्सा पास नगरिकन त्यहाँ चाहिँ तपाईँको लगभग मेरो विचारमा तपाईँको 70-75 लाख जति इन्भेस्टमेन्ट भएको छ नेपाल सरकारकै सार्वजनिक सर त्यो भवनभित्र सामाजिक विकास समाज भनेर एउटा भवन बनाउनु भएको छ के काम गर्छ त्यो विकास त्यो विकास समाजले 2-4 त्यहाँ छन् यहाँको हामी चाहिँ टोलका चाहिँ सार्वजनिक जग्गाको संरक्षण हुँ संरक्षण हुँ भनेर गफ दिन्छन् त्यहाँ 1-2 वकिलहरू गुटीसुटी केही होइन उहाँहरूले हामीलाई त्यहाँको मेम्बर पनि बनाउनुहुन्न होइन जुनसुकै मान्छे राख्नु पनि हुन्न त्यहाँ कोही कोही बेला जाँड पार्टी पनि हुन्छ विद्या सुन्दर साकेलाई यहाँ ल्याएर जाँड खुवाएर होइन मासु र रक्सी खुवाएर तपाईँको चाहिँ यो यो मान्छेलाई आफूलाई आफू अनुकूल भएकै मान्छेलाई सार्वजनिक जग्गा दिने यहाँ घर यहाँ यसो बनाएर ढोका भनेर आफू अनुकूल नभएको उहाँहरूको विरोध गर्ने मान्छेलाई उहाँहरू खैरो खेदेर लाग्ने त्यो खालको प्रवृत्ति छ त्यो संस्थाले गरिरहेको र बालेनको मैले होइन बालेनको हामी शुभचिन्तक पनि हो र उहाँ जस्तो मेयर तपाईँको काठमाडौँले पाउनु भनेको यो अत्यन्त राम्रो कुरा हो
होइन हामी पनि उहाँको शुभचिन्तक हो र म के भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत भने अब बालेन शाहले अनाम नगरको यो भेगको तपाईँको सार्वजनिक जग्गालाई सर्लक्क क्लियर गरेर यहाँ चाहिँ एक प्रकारको तपाईँको एउटा मनोरञ्जन पार्कदेखि लिएर बुढाबुढीलाई बस्ने होइन केटाकेटीलाई अब स्कुल एरिया भएकोले गर्दाखेरि तपाईँको लाइब्रेरीको पनि व्यवस्था होस् अहिले त तपाईँको डिजिटल जमाना छ होइन डिजिटल पार्क होस् अब डिजिटल लाइब्रेरी होस् र म चाहिँ के चाहन्छु भने यो एरिया चाहिँ स्कुल भएको कारणले गर्दाखेरि स्कुलको वातावरण होस् शान्त होस् होइन तपाईँहरूलाई आउँदाखेरि अनाम नगरको त्यो एरिया चाहिँ एकदमै अनुकूल छ स्कुलको लागि भन्ने खालको त्यो फिल होस् त्यो बालन शाहमा सन्देश दिन चाहन्छु म उहाँले त्यो कुरामा पहल गरिदिनुहोस् होइन होइन योभन्दा अगाडि म तपाईँको आजभन्दा तपाईँको 25 वर्ष अगाडि म अमेरिका गएर तपाईँको फर्केर आएको होइन मैले तपाईँको त्यहाँनिर कर्नेल युनिभर्सिटी भन्ने एउटा युनिभर्सिटीमा पढ्न भनेर गएको थिएँ मलाई अलिकति त्यहाँको चाहिँ भनौँ न त्यति बेलाको त्यहाँको मन नपरेर अथवा मलाई अप्ठ्यारो भएर म फर्केर आएँ त्यहाँ मैले त्यहाँ के देखेँ भने कर्नेल युनिभर्सिटीबाट भित्र पस्दाखेरि चाहिँ त्यहाँको युनिभर्सिटीको त्यो वातावरण चाहिँ तपाईँको शैक्षिक योग्य क्या सबैले तपाईँको चाहिँ कस्तो हुन्छ भने पढौँ लाग्ने खालको हरेक ठाउँमा कुनै ठाउँमा लाइब्रेरी छ कुनै ठाउँमा चाहिँ तपाईँको कफी सप छ कुनै ठाउँमा चाहिँ बसेर यसो मनोरञ्जन गर्ने ठाउँ छ होइन त्यसले गर्दाखेरि अब एउटा शैक्षिक क्षेत्रको लागि त तपाईँको शान्त वातावरण चाहियो नि जस्तो तपाईँको यहाँ स्कुल छ यहाँ डिस्को राखेर त हुन्छ हुँदैन नि त यो एरियालाई तपाईँको के हुनसक्छ भने पुस्तक पसल हुनसक्छ होइन बच्चालाई चाहिने चाहिँ तपाईँको स्टेसनरीका पसलहरू हुनसक्छन् होइन त्यस्तै बच्चाहरूलाई चाहिने खेल्ने तपाईँको मनोरञ्जनको सामग्रीहरू राख्न सकिन्छ त्यो खालको वातावरण भयो भने त तपाईँको बच्चाले खेल्ने तपाईँको पढ्ने सबै कुराहरू सँगसँगै जान्छ नि त त्यसले भएर मैले के भनेको भने आखिर तपाईँको यो स्कुल भनेको चाहिँ बोर्डमा तपाईँको फर्स्ट आएको स्कुल होइन र बोर्डमा तपाईँको 8 पनि आएको हो त्यसले गर्दाखेरि यति राम्रो स्कुलको वरिपरिको वातावरण राम्रो हुनु भनेको स्कुल सञ्चालक अथवा स्कुल चलाउने मान्छे टिचरहरूलाई राम्रो कुरा होइन र होइन स्कुल त तपाईँको लडाइँ झगडामा त कहिले पनि हुँदैन नि त त्यसले गर्दाखेरि म के चाहन्छु भने यो सार्वजनिक जग्गालाई अलिकति तपाईँको वातावरण मैत्री र विशेष गरी यहाँका स्थानीय बच्चाहरूको होइन बच्चाहरूलाई उपयोग हुने खालका संरचनाहरू बनाउन् खेल्ने पार्कहरू बनाउन् होइन बुढाबुढीहरूलाई पनि तपाईँको युज हुने खालको बनाउन् पार्कहरू त्यो चाहन्छु होइन भत्किएन भने अब के गर्ने यस्तो त यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने नभत्किकन त तपाईँको निर्माण हुँदैन जे पनि चिज तपाईँको पहिलाको चिजलाई त तपाईँको डिसमेन्टल गरेर नयाँ चिज बनाउने हो अब यो भत्किने त्यो नभत्किने भन्ने कुरा हुँदैन नि त सार्वजनिक जग्गा भनेको आखिर अहिले त्यहाँ भत्काउनु भनेको सार्वजनिक जग्गाको कारणले हो नि त अब त्यही रिजन यहाँ पनि छ भने यो चाहिँ नभत्किने के कारण हुन्छ त्यो त ठुलो क्वेसन हुन्छ नि त अब यो यहाँ भत्किने यहाँ नभत्किने भयो भने त बालन शाहलाई पनि क्वेसन हुन्छ होइन बालन शाहको सिद्धान्त के छ भने एक पैसा कसैको नखाने होइन कसैलाई तपाईँको अन्याय नगर्ने सबैलाई बराबर भनेपछि यहाँ भत्किने यहाँ नभत्किने भन्ने होइन हामीले खाली गरेर छोड्दाएको हो अब कस्तो हुन्छ भने अहिले तपाईँले देख्नुभयो नि त जस्तो तपाईँको आखिर त्यहाँ भल लागेको छ बच्चाहरूलाई तपाईँको अहिले नै अब त्यहाँ हिँड्दा उड्दा डुल्दाखेरि पनि गाह्रो भयो अब आज बेलुकै तपाईँको यहाँ भत्केछ भनेर कतिजना रक्सी खाएको मान्छे गाजा खाएको मान्छेहरू पनि बस्न सक्लान् हामीले त्यहाँ रातभरि आज परा दिनुपर्छ होइन अब यसको तुरन्त निकास आएन र त्यही संरचना पाएन भने त यो त हाम्रो लागि त सधैँ कठिनाइ नै हुन्छ नि सार्वजनिक जग्गा भनेको तपाईँको लडाइँ दिएर गाजा खाने ठाउँ बनाउनु त होइन होला नि त उपयुक्त हो र अरूले अतिक्रमण गर्दा र तपाईँले अतिक्रमण गर्दा चाहिँ होइन यसलाई हामीले तपाईँले अतिक्रमण यसरी नबुझ्नुहोस् किनभने हामीले यो पहिला जग्गा लिजमा लिएको हामीले लिजमा लिँदाखेरि अध्यक्ष पत्रकार साथीले भन्दैछ उतापट्टि उसको जग्गामा खोलो कुद्यो नक्सा हेर्दाखेरि उसको जग्गामा खोलो कुद्यो यो खोलो उसको उकासको जग्गा हो यो मेरो ढिलो छिटो हुने हो सरहरू अहिले लिजमा लिएर चलाउँदै गर्नुहोस् भनेर उसले हामीलाई दिएको अब पछि तपाईँको के कारणले तपाईँको उसले लिन सकेन दियो भन्ने कुरा अब हामी त्यो हाँसेर जाँदैन होइन तर हामीले पहिला लिजमा लिएको हो पछि हामीले स्कुल सञ्चालन भइसकेको थियो र लोकेसन चाहिँ राम्रो छ भनेर यतापट्टिको जग्गा किनेको सार्वजनिक जग्गालाई हामीले त्यसरी नै प्रयोग गर्दै आइरहेको तर यसमा सार्वजनिक जग्गा हामीले स्कुलले पाउनै पर्छ हामीले प्रयोग गर्नुपर्छ भन्ने हाम्रो त्यो होइन खालि हाम्रो कन्सर्न के हो भने सबै एकै नासको होस् सार्वजनिक जग्गालाई सार्वजनिकमै प्रयोग गरियोस् सबैलाई नमस्कार मेरो त यहाँ आज कस्तो संयोग पऱ्यो भने म बालकोटबाट फर्किँदै थिएँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री स्वतीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको निवासमा चुनावको चटारो छ र अचानक यहाँ आउँदा आउँदै हाम्रो दबङ एसपी साहब जसले कमान्ड गरिरहनु भएको छ मेयर साहब बालेन शाह आदिको पक्षबाट उहाँले चिया खुवानी उता जानु चिया खुवाउने अफर गर्नुभयो र चिया खाइयो र यहाँ त अब यो खाली गर्ने प्रक्रिया चलेको रहेछ र यो हेरेँ मैले यहाँ हाम्रो प्रदेश प्रमुख राजेश हैराजीको त्यो 5 तले घर हेर्नु त त्यो घर खासमा राजेश हैराजीलाई त्यहाँ देख्थ्यो अनि यसो हेलो हाई गरौँ भनेको उहाँ कता जानु हो र यही यही यो 7 तले घर पनि रहेछ त्यहाँ अगाडि बसेर चिया खाएँ
जस्तो यहाँको यो अवस्था हेर्दा कस्तो लाग्यो होइन अनाधिकृत सरकारी जग्गा जमिन कब्जा गरेर संरचना बनाउनु भनेको ज्यादती र यस्तो ज्यादतीलाई सहन सकिँदैन र जसले राम्रो काम गरे पनि नेकपा एमाले सारा जनताको समर्थन हुन्छ तर कुनै कुनै नेकपा एमालेका नेताहरूले विरोध पनि गरिराख्नु भएको छ होइन व्यक्तिगत होला आफ्नो ठाउँमा अब यस्तो गुण र दोषको आधारमा आलोचना वा समर्थन हुन्छ अब सोरै आना व्यक्ति पुजानी गर्ने कुरो हुँदैन तर मैले अब बालिनजीलाई व्यक्तिगतमा पनि भेट्दैछु छिटोभन्दा छिटो उहाँसँग मेरो भेटघाट भएको छैन मलाई म्यासेज आएको छ भेटौँ भनेर म उहाँसँग प्रत्यक्ष भेट्न चाहनु भएको छ तपाईँलाई हामी दुवैको चाहना छ तपाईँलाई स्वतन्त्रतिर ल्याउन त होइन होइन म नेकपा एमालेमै छु एमालेमै रहन्छु एमालेमै रहेर पनि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छु र उहाँले अहिले यो जुन बेसमेन्टहरू खाली गर्ने अनाधिकृत रूपमा जति पनि जग्गाहरू अतिक्रमित भएको छ यसको त प्राइम टिभी तपाईँहरूकै मिडियाले पनि कति राम्रो रिपोर्टिङ गरेको थियो यो सरकारी जमिन कब्जा गर्ने कुरो सही हुँदैन भन्ने कुरो चाहिँ स्पष्ट हो अब जहाँसम्म अरू कुरा छ त्यो पब्लिकका कुराहरू हुँदै गर्छ जस्तो यो सरकारी जग्गाहरू खाली गर्दा पनि कतिपय व्यक्तिहरूले चाहिँ विरोध पनि गरिरहेको अवस्था छ होइन अब दाइ त यत्र तत्र सर्वत्र स्पष्ट वक्ता के भन्नुहुन्छ यसको होइन एउटा कुरा के छ भने सरकारी जमिन कब्जा गर्न पाइँदैन सार्वजनिक जमिन हडप र पाइँदैन पलोहरू मिस्र पाइँदैन अब यसमा त्यसैले विरोध गर्छ होइन पाइन्छ यो मिस्रै पाइन्छ यो गर्नै पाइन्छ भन्ने टाइपको यो घटिया अभिव्यक्ति दिनेहरूले वास्तवमा देशमा जनताको समृद्धिको लागि योगदान गर्दैनन् फेरि हाम्रो सम्मान्य पूर्व प्रधानमन्त्री सदै अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले स्पष्ट रूपमा हाम्रो त उपमेयर साहब हुनुहुन्छ सुनिता डङ्गोल तपाईँहरू अगाडि बढ्नुहोस् काम गर्दाखेरि राम्रो काम गर्नुहुन्छ भने हाम्रो सतत तपाईँहरूलाई समर्थन रहन्छ भन्नुभएको छ र फेरि अर्को एउटा इन्ट्रेस्टिङ कुरो के भने यो देशको फिजीकरण हुनुपर्छ सिक्किमीकरण हुनुपर्छ भनेर केही घटिया टाइपका सङ्गठन काङ्ग्रेस माओवादी लगायतका शेरबहादुर माधव नेपाल प्रचण्डहरूले यो गर्दाखेरि त्यो विरुद्ध नेकपा एमाले एउटा स्टेप लियो र सम्माननीय राष्ट्रपतिज्यूले यसलाई खारेज गर्नुभयो र तपाईँलाई अन्तिममा म भन्छु बालनजीले पनि त सम्माननीय राष्ट्रपतिज्यूको यो कदमलाई स्वागत गर्नुभएको छ म उहाँलाई धन्यवाद दिन्छु हस् धन्यवाद थ्याङ्क यू सबै पत्रकार मित्रहरू तपाईँहरू आफ्नो माइन्ड युर बिजनेस राम्रो काम गर्नुहोस् यहाँ आइपुगेँ यो हाम्रो अघि मैले तपाईँलाई भनिहालेँ बालनजीको टिमलाई एकदम सपोर्ट गर्ने एसपी साहब दबङ एसपी पाण्डेजीले त्यहाँ बसेर यसो चिया खाइयो हल्का भलाकुसारी भयो खासमा आज म बालकोटबाट सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निवासमा पुगेर आएको चुनावी चटारो छ अब पार्टीले विश्वास गर्न म पनि यसपालि उठ्ने तयारीमा छु अब यो प्रेम गीतवाला कुरा पनि छ अब त्यहाँ पनि एकछिन पुग्नुपर्ने अवस्था हेर्नु भएको छैन अहिलेसम्म अब यो हेरेको छैन आजै त चल्दैछ कहाँ हेर्नु बालनजीलाई म के भन्छु भने बालनजीले मेरो निकै छिटो भेट हुँदैछ सम्भवतः कतिपयलाई मिसअन्डरस्ट्यान्डिङ छ तर उहाँको बारेमा मैले हाम्रो बालकोटको पनि चर्चा भयो उहाँ र हाम्रो उपमेयरज्यूलाई हाम्रो केपी बाले आशीर्वाद दिनुभएको छ तपाईँहरू अगाडि बढ्नुहोस् राम्रो काम गर्नुहोस् भनेर र उहाँले यदि सरकारी जमिन अतिक्रमण गरेर जुन जुन घर टहरा ठडाइएको छ त्यसमा यदि एक्सन गर्नुहुन्छ भने जनताले हाई हाई गर्छ सेक्युरिटी थ्रेट हुनसक्छ किनभने यो देशका धन्दा सेट बल्लावाल दुई नम्बरी धन्दा गर्नेहरूले कहिलेकाहीँ सेक्युरिटीमा त्यो खालको समस्या ल्याउन सक्छन् त्यस कारणले गर्दाखेरि उहाँलाई हाई जे ग्रेडको सेक्युरिटी दिनुपर्ने हो कि अथवा त्योभन्दा अलि ठिकै खालको दिनुपर्ने हो कि यसको विषयमा लेट्स कन्सिडर राज्यले सोच्नु पर्छ टिकटक पनि होइन उहाँले पनि त्यो महसुस गर्नुभयो होला उहाँ स्वयं नगर प्रहरी हुन्छ यहाँको इन्चार्ज हुनुहुन्छ दुईजना एसपी साहबहरू छ भेटको त्यहाँ उहाँ फेरि संयोगले नुवाकोट मेरो भिनाजुको पनि घर नुवाकोट नजिक लगिने रहेछ आत्मीय भलाकुसारी हो र मैले दसैँको शुभकामना पनि दिएँ मेरो भनाइ यति मात्रै हो कि असल काम गर्नुहोस् र जस्तो प्रेम गीतको सवाल भयो आखिर भुवन केसीले झुक्नु परेन